नमस्कार, हार्दिक स्वागत तथा शैक्षिक अभिवादन। यस श्रव्य दृश्यको माध्यमबाट हामीलाई हेर्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरुमा डाक्टर निरञ्जन रिजाल हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। आजको हाम्रो इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ र इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङ पढ्ने आजको सिरिजमा। र आज भने म यहाँ प्र्याक्टिकल्ली जुन एकदम कन्सेप्चुअल कुराहरू छन्, केही क्वेशनहरू जुन चाहिँ मैले यो बुक राइट BBA 5th सेमेस्टरको बेसिक अफ म्यानेजरल एकाउन्टिङ का केही क्वेशनहरूको सोलुसन नम्बर 1 देखिको सोलुसन गर्ने गरेर तपाईलाई यो भिडियो मैले सामग्री तयार गरिरहेको छु राइट। ओके, यो भन्दा अगाडिका 3 वटा क्लासेसहरुमा हामीले इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङको इन्कम स्टेटमेन्टको फर्म्याट पढ्यौं, त्यसपछि एब्जर्प्सन इन्कम स्टेटमेन्टको फर्म्याट पढ्यौं र त्यसपछि रिकन्सिलिएसन स्टेटमेन्टको फर्म्याट पढ्यौं। र आजदेखि भने हामी यो क्लासको लागि आवश्यक पर्ने प्र्याक्टिकल्ली कसरी गर्ने भन्ने 1 by 1 नम्बरिङको आधारमा अब तपाईहरु माझमा सोलुसन लिएर आइसकेको छु। क्वेशन तपाईको स्क्रिनमा छ। क्वेशन एक्चुअली सर स्टडी गर्नु होला, यो बुक हुनेलाई बुकबाट हेर्नु होला र बुक नहुनेहरुले स्क्रिनबाट अलि जुम गरेर अथवा अलि इन्लार्ज गरेर हेर्न सक्नुहुन्छ। तथापि यो क्वेशनलाई नै अलि गर्दै छु। र अर्को कुरा, यो BBA 5th सेमेस्टरको बुकबाट लिएको भए पनि यो ब्याचलरमा पढ्ने BBS सेकेन्ड इयर पढ्ने कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ पढ्ने विद्यार्थीहरुको लागि पनि त्यति नै उपयोगी सामग्री रहनेछ। र खास गरेर हामी इन्कम स्टेटमेन्ट बनाउँछौं भेरिएबल कस्टिङ र एब्जर्प्सन कस्टिङबाट भनेर हामीले कुराकानी गर्यौं। र त्योभन्दा अगाडि त्यसको डेप्थ नलेजका क्वेशनहरू गर्नेवाला छु आजको हाम्रो यो क्लासमा। डेप्थ नलेजको यसमा इन्कम स्टेटमेन्ट बनाउँदिन मैले राइट, किनभने क्वेशनले डिमान्ड नै गरेको छैन, क्वेशनले मागेको चिज नै अर्कै छ। सो यसमा हामी आज कुरा क्लियर गर्छौं प्रोडक्ट कस्ट र पिरियड कस्टको बारेमा हामी लगभग कुराहरू क्लियर गर्छौं। र त्योभन्दा अगाडि सोलुसनतिरै लागौं। सबभन्दा पहिला कुनै पनि एकाउन्टको हिसाब गर्नुभन्दा अगाडि फर्स्ट अफ अल तपाईले क्वेशनलाई एक्चुअली सरल स्टडी गर्नु जरुरी छ। र त्योभन्दा अगाडि रिक्वायर्ड के हो त्यो रिक्वायर्ड एक्चुअली हेरौं। रिक्वायर्ड 1 मा भनेको छ क्याल्कुलेट प्रोडक्ट अथवा इन्भेन्टोरियल कस्ट एन्ड प्रोडक्ट कस्ट इन्भेन्टोरियल कस्ट पर युनिट अन्डर एब्जर्प्सन कस्टिङ एन्ड भेरिएबल कस्टिङ। हामीलाई थाहा भइसकेको छ अगाडिको फर्मेटबाट कि भेरिएबल कस्टिङबाट गर्दा र एब्जर्प्सन कस्टिङबाट गर्दा हाम्रो कस्टको प्रोडक्टको कस्ट राइट, प्रोडक्टको कस्ट के हुन सक्छ, डिफरेन्ट हुन सक्छ। सो क्वेशन त्यो यसको हामीलाई कन्सेप्चुअली बुझ्ने क्वेशन हो। त्यसैले नम्बर 1 को सोलुसनतिर लागौं हामी। नम्बर 1 को सोलुसन लेख्नु होला। नम्बर 1 को लागि सोलुसन राइट। ओके, नम्बर 1 को लागि अब हामी सोलुसनतिर लागौं। नम्बर 1 को सोलुसन नम्बर 1 को सोलुसन। र नम्बर 1 को सोलुसनमा गर्नको लागि अब हामी सरी क्याल्कुलेसन अफ हामी निकाल्न खोजेको के छ, प्रोडक्ट कस्ट। क्याल्कुलेसन अफ प्रोडक्ट कस्ट and product cost per unit। प्रोडक्ट कस्ट पर यूनिट कैलकुलेशन ऑफ product cost and product cost per unit under variable costing and absorption costing। under absorption costing and variable costing under दुईटा costing बाट गर्नु पर्यो। एउटा absorption costing र अर्को हाम्रो variable costing, बेसी राइट। यसको लागि एउटा भेरिएबल कस्टिङ र एब्जर्प्सन कस्टिङलाई एकै ठाउँमा गर्ने गरेर एउटा फर्म्याट गरौँ। एक साइडमा लेख्नु होला भेरिएबल कस्टिङ र अर्को साइडमा गर्नु होला एब्जर्प्सन कस्टिङ। एउटा भेरिएबल कस्टिङ र अर्को एब्जर्प्सन कस्टिङ राइट। एउटा भेरिएबल कस्टिङ र अर्को एब्जर्प्सन कस्टिङ। ओके, यता यहाँ लेख्नु सबभन्दा पहिला एब्जर्प्सन कस्टिङ भनेर, एब्जर्प्सन कस्टिङ। यहाँ लेख्नुस् भेरिएबल कस्टिङ।
भेरिएबल कस्टिङ। ओके, अब हामीलाई एब्जर्प्सन कस्टिङ र भेरिएबल कस्टिङबाट सबभन्दा पहिला के निकाल्नु पर्यो? प्रोडक्टको कस्ट। अब प्रोडक्टको कस्ट भनेको के हो त? त्यो कुरा हामीले बुझ्नु पर्यो। प्रोडक्टको कस्ट भनेको प्रोडक्टलाई जस्तो भेरिएबल कस्टिङले गर्दाखेरि त्यसको प्रोडक्टको कस्ट अर्कै निकाल्छ, एब्जर्प्सन कस्टिङले गर्दाखेरि अर्कै निकाल्छ। प्रोडक्ट कस्ट भनेको म्यानुफ्याक्चरिङ कस्ट राख्ने, प्रोडक्ट कस्ट भनेको म्यानुफ्याक्चरिङ कस्ट। जस्तै हामीसँग म्यानुफ्याक्चरिङ कस्ट के छन्? डाइरेक्ट मेटेरियल, यो राख्नुस्, डाइरेक्ट मेटेरियल, डाइरेक्ट मटेरियल, डाइरेक्ट मेटेरियल छ 50,000, एब्जर्प्सन कस्टिङले पनि राख्छ 50,000 र भेरिएबल कस्टिङले पनि राख्छ कति? 50,000 नै राख्छ प्रोडक्ट कस्ट निकाल्ने बेलामा। त्यस्तै डाइरेक्ट लेबर कस्ट, डाइरेक्ट लेबर कस्ट लेख्नुस्, डाइरेक्ट लेबर कस्ट 40,000 दिएको छ, राइट। एब्जर्प्सन कस्टिङले पनि 40,000 नै राख्छ र भेरिएबल कस्टिङले पनि कति नै राख्छ? 40,000 नै राख्छ, 40,000 इच, राइट। त्यसपछि डाइरेक्ट एक्सपेन्सेस, प्रोडक्सन खर्च जति सबै राख्ने, किनभने हामीले प्रोडक्ट कस्ट भनेको प्रोडक्सन कस्ट। अर्को छ हामीसँग डाइरेक्ट एक्सपेन्सेस, अर्को छ डाइरेक्ट एक्सपेन्सेस, डाइरेक्ट एक्सपेन्सेस, डाइरेक्ट एक्सपेन्सेस छ 20,000, यसमा पनि 20,000 राख्नुस्, यसमा पनि 20,000 राख्नुस्। त्यसपछि अरु छ हामीसँग भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट, अर्को छ भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट, भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट र भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट छ 15,000। एब्जर्प्सन कस्टिङले पनि यही कस्ट राख्छ, प्रोडक्ट कस्ट निकाल्ने बेलामा 15,000 र भेरिएबल कस्टिङले पनि यही 15,000 राख्छ कस्टको प्रोडक्टको कस्ट निकाल्ने बेलामा, राइट। अब यो भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट पछि, भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट पछि एउटा कुरा के याद गर्नु पर्यो भने अब जब एब्जर्प्सन कस्टिङ हुन्छ, एब्जर्प्सन कस्टिङले फिक्स्ड म्यानुफ्याक्चरिङ कस्टलाई पनि राख्छ, फिक्स्ड म्यानुफ्याक्चरिङ कस्टलाई पनि राख्छ, राइट। फिक्स्ड म्यानुफ्याक्चरिङ कस्टलाई पनि राख्छ। फिक्स्ड म्यानुफ्याक्चरिङ कस्टको हाम्रो यहाँ तलमाथि परेको कारणले यसको फिक्स्ड म्यानुफ्याक्चरिङ कस्टको पैसा 10,000 रुपैयाँ, अफिसको 12,000 रुपैयाँ, यो भयो फिक्स्डको 8,000 रुपैयाँ, भेरिएबल इनर यसको यो भयो, अनि यसको यो भयो, राइट। अनि यो यसको लागि, यो यसको लागि, ओके। सो हामीसँग भएको फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट, हामीसँग भएको अर्को फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट, फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट, फिक्स्ड एमएफजी कस्ट, फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट। आज पेनले अलि हल्का धोका दिइरहेछ, मेरो आवाज बुझ्दै लेख्नु होला। फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट, राइट। अब फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट राख्ने बेलामा चाहिँ कसले मात्रै राख्छ यो कस्ट भन्दा यो एब्जर्प्सन कस्टिङले मात्रै राख्छ, द्याट इज 10,000। एब्जर्प्सन कस्टिङले यसलाई चाहिँ प्रोडक्सनको कस्ट मान्छ, लिन्छ, जुन हामीले फर्मुलामा पनि बुझेको छौँ, तर भेरिएबल कस्टिङले यसलाई प्रोडक्ट कस्टको रूपमा लिँदैन, प्रोडक्ट कस्टको रूपमा लिँदैन। भनेपछि अब हाम्रो टोटल प्रोडक्ट कस्ट कति आयो दुईटैको जोडेर राखिदिनुस्, टोटल प्रोडक्ट कस्ट, व्हाट विल बी द टोटल प्रोडक्ट कस्ट। फरक कतिको आउने भयो? 10,000 रुपीसको फरक आउने भयो। अब 10,000 रुपीसको फरक आउनु भन्नेको मतलब कति छ? पहिला एब्जर्प्सन कस्टिङको जोडौँ, 50,000 प्लस 40,000 यहाँसम्म सेम छ, प्लस 20,000 यो पनि सेम छ, प्लस 15,000 यो पनि सेम छ, र प्लस 10,000 गर्दाखेरि 1,35,000, 1,35,000 आयो तपाईँको एब्जर्प्सन कस्टिङको। 1,35,000 आयो एब्जर्प्सन कस्टिङको टोटल प्रोडक्ट कस्ट। भनेपछि यसमा 10,000 रुपैयाँ कम छ, 10,000 रुपैयाँ कम हो, द्याट इज 1,25,000 रुपैयाँ यसमा आउने भयो, 1,25,000 रुपैयाँ। अब यसलाई हामी भन्छौँ दिस इज, यो हाम्रो के भयो? यो हामीले निकाल्यौँ टोटल प्रोडक्ट कस्ट, दिस इज आवर टोटल प्रोडक्ट कस्ट। लेख्नुहोस् टोटल प्रोडक्ट कस्ट, टोटल प्रोडक्ट कस्ट निकाल्यौँ हामीले, टोटल प्रोडक्ट कस्ट अन्डर
एब्जर्प्सन कस्टिङ 1,35,000 रुपैयाँ आयो, अन्डर भेरिएबल कस्टिङ आयो तपाईको 1,25,000 रुपैयाँ। अब हामीलाई अर्को नेक्स्टमा सोधेको क्वेसन के हो कि कस्ट पर युनिट निकाल्नु पर्यो। के निकाल्नु पर्यो? कस्ट पर युनिट। जुन इन्भेन्ट्रीको भ्यालुएसन गर्नको लागि हामी कस्ट इन्भेन्ट्री भ्यालुएसनबाट आउँछ, त्यो चाहिँ हाम्रो टोटल कस्ट पर युनिट निकालौँ। यहाँबाट कस्ट पर युनिट कस्ट पर युनिट यो कुन प्रयोजनको लागि मात्रै कस्ट हो? त्यो टोटल कस्ट मतलब टोटल कस्टको होइन कि टोटल कस्ट अफ प्रोडक्ट होइन कि यो तपाईँको इन्भेन्ट्रीको लागि भनेर यहाँ क्वेसनले नै भनिदिएको छ। इन्भेन्ट्रियल कस्टको लागि यो 1,35,000 यहाँ जुन दिइराखेको छ हाम्रो, यसलाई यो निकाल्नको लागि हामीले के गर्नु पर्यो? अब यसलाई हामीले कुनै पनि चिजको पर युनिट निकाल्दाखेरि कस्ट डिभाइड बाई आउटपुट गर्नु पर्यो। कस्ट डिभाइड बाई आउटपुट गर्नु पर्यो भन्नुको मतलब यसको फर्मुला के राख्नु पर्यो? टोटल प्रोडक्ट कस्ट। भर्खरै हामीले जुन निकालेका छौँ टोटल प्रोडक्ट कस्ट डिभाइडेड बाई हाम्रो टोटल आउटपुट। अब यो आउटपुट कति युनिट प्रोडक्सन गरेको भनेर हाम्रो यहाँ क्वेसनमा माथि दिइरहेछ 5,000 युनिट डिभाइड बाई के गर्नु पर्यो? आउटपुट युनिट्स। टोटल आउटपुट युनिट। यसको मतलब 1,35,000 डिभाइड बाई 5,000। 1,35,000 डिभाइडेड बाई 5,000। यसमा 1,25,000 डिभाइडेड बाई 5,000। यो गर्दाखेरि आउँछ तपाईको कति आयो? 1,35,000 डिभाइडेड बाई 5,000 गर्नुस्। 1,35,000 डिभाइडेड बाई 5,000 यो आयो तपाईको ₹27 पर युनिट। ₹27 पर युनिट। अर्को आयो हाम्रो 1,25,000 डिभाइडेड बाई 5,000 यो आयो तपाईको ₹25। अब हामी के गर्छौँ भने तपाईको इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङ निकाल्ने बेलामा ओपनिङ स्टक र क्लोजिङ स्टकको भ्यालुएसन गर्दा एट द रेट अफ 27 गर्छौँ र इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ निकाल्ने बेलामा ओपनिङ स्टक र क्लोजिङ स्टकको भ्यालुएसन गर्ने बेलामा एट द रेट अफ 25 इजको दरले गर्छौँ। दिस इज द फर्स्ट रिक्वायरमेन्ट। हाम्रो यो के भयो? फर्स्ट रिक्वायरमेन्ट यो भयो। एब्जर्प्सन कस्टिङ एन्ड भेरिएबल कस्टिङको कुराकानी सक्यो। अब अर्को हामीले भनेको छ क्याल्कुलेट पिरियड कस्ट अन्डर एब्जर्प्सन कस्टिङ एन्ड भेरिएबल कस्टिङ। अब हामीले निकाल्नु पर्यो पिरियड कस्ट र त्योभन्दा अगाडि तपाईँलाई कहिलेकाहीँ सोधिदिन पनि सक्छ। अर्को क्वेसनमा आउन सक्छ। तपाईँलाई के निकाल भन्न सक्छ? स्ट्यान्डर्ड फिक्स्ड ओभरहेड रेट निकाल भन्न सक्छ, जुन हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ। सो स्ट्यान्डर्ड फिक्स्ड ओभरहेड रेट अथवा फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट पर युनिट अथवा फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट पर युनिट। यसको लागि के गर्नु पर्यो? तपाईँले फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट कति छ त्यो डिभाइड बाई नर्मल क्यापासिटीले डिभाइड गर्ने। फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट डिभाइडेड बाई नर्मल क्यापासिटी। यदि बाई चान्स नर्मल क्यापासिटी दिएको छैन भने चाहिँ प्रोडक्सन युनिटले डिभाइड गर्ने। अब हामी सँगसँग छ के फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट हेर्नुहोस् कति दिइराखेको छ। फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट भनेर फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड द्याट इज 10,000 रुपिस। यो छ हाम्रो 10,000 रुपिस डिभाइडेड बाई नर्मल क्यापासिटी र प्रोडक्सन युनिट सेम छ यसमा। सो द्याट इज 5,000 युनिट इक्वल टु आयो कति? ₹2 पर युनिट। यसरी हामी इन्भेन्ट्रीको भ्यालुएसनको रेट के हो त्यो कुरा पत्ता लगायौँ र अर्को हामीले फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट पर युनिट निकाल्ने सिस्टम थाहा पायौँ यहाँबाट, राइट। अब हामीलाई अर्कोमा भनेको छ क्याल्कुलेट पिरियड कस्ट अन्डर एब्जर्प्सन कस्टिङ एन्ड भेरिएबल कस्टिङ। क्याल्कुलेट पिरियड कस्ट अन्डर एब्जर्प्सन कस्टिङ र भेरिएबल कस्टिङ। अब यसको लागि हामीले पिरियड कस्ट र प्रोडक्ट कस्टको बारेमा दुईटा कुरा थाहा पाउन जरुरी भयो। हामीले थाहा पाउनु के जरुरी भयो? पिरियड कस्ट र प्रोडक्ट कस्ट। जस्तो हामीले निकालेको यो चाहिँ यो प्रोडक्ट कस्ट निकाल्यौँ, यो निकालेको के भयो? प्रोडक्ट कस्ट भयो। अब यहाँ क्वेसनले सोधेको छ कि पिरियड कस्ट भनेर। अब पिरियड कस्टको बारेमा यसको के रहेछ? यसको पिरियड कस्ट एकचोटि हेरौँ। पिरियड कस्ट भनेको कस्ट एक्सेप्ट प्रोडक्ट कस्ट। जस्तै हामी प्रोडक्ट कस्ट भनेको कस्ट अफ मेकिङ अ प्रोडक्ट, जस्तै त्यसमा म्यानुफ्याक्चरिङ एक्विजिसन कस्ट
म्यानुफ्याक्चरिङ अथवा त्यसलाई किन्दाखेरिको कस्ट, त्यसै डाइरेक्ट मेटेरियल कस्ट, लेबर कस्ट, म्यानुफ्याक्चरिङ ओभरहेडहरूलाई जोडेर हाम्रो प्रोडक्ट कस्ट आउँछ भने पिरियड कस्ट भनेको त्यो बाहेकको अरू सबै खर्चहरू जस्तै कस्ट एक्सेप्ट प्रोडक्ट कस्ट, अफिस एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ कस्ट। तर यसमा पनि एउटा अलिकति इम्पोर्टेन्ट हामीले बुझ्नुपर्ने कुरा के छ भने हामीले यो अहिले के निकाल्न खोजिरहेका छौँ, पिरियड कस्ट निकाल्न खोजिरहेका छौँ। पिरियड कस्ट निकाल्दाखेरि चाहिँ के गर्नु पर्यो भने हामीले पिरियड कस्ट अन्डर एब्जर्प्सन कस्टिङ गर्दाखेरि, पिरियड कस्ट अन्डर एब्जर्प्सन कस्टिङ गर्दाखेरि र पिरियड कस्ट अन्डर भेरिएबल कस्टिङ गर्दाखेरि एउटा इलिमेन्टको यसमा पनि डिफ्रेन्ट छ, त्यो भनेको फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट। त्यो भनेको के कस्ट? फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट। जुन भेरिएबल कस्टिङबाट गर्दाखेरि फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट राख्नु पर्यो, भेरिएबलबाट गर्दाखेरि के गर्नु पर्यो? फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट राख्नु पर्यो। तर एब्जर्प्सन कस्टिङबाट गर्दाखेरि फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट राख्नु परेन। अब यसको लागि पनि अब हामी वर्कआउट गरिहालौँ। अब यो हाम्रो रिक्वायर्ड नम्बर 2 अन्तर्गत क्याल्कुलेसन अफ पिरियड कस्ट निकाल्नको लागि, क्याल्कुलेसन अफ पिरियड कस्ट निकाल्नको लागि अघि हामीले थ्योरी कन्सेप्टबाट के कुरा बुझिसकेका छौँ भने अल नन म्यानुफ्याक्चरिङ कस्टहरू, अल नन म्यानुफ्याक्चरिङ कस्टहरूलाई इन्क्लुड गर्ने, तर यसमा एब्जर्प्सन कस्टिङ र भेरिएबल कस्टिङको एउटा मात्रै इलिमेन्ट फरक पर्छ, द्याट इज फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट। यो फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट भेरिएबल कस्टमा चाहिँ कस्टले राख्छ अथवा राखिन्छ, तर एब्जर्प्सन कस्ट नै राखिँदैन। जस्तै हामीलाई यहाँ क्वेसनमा दिएअनुसार भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट 5,000 5,000 दुईटैमा राख्यौँ, फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट 8,000 8,000 दुईटैमा राख्यौँ, र भेरिएबल अफिस ओभरहेड 10,000 10,000 दुईटैमा राख्यौँ, फिक्स्ड अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड 12,000 12,000 दुईटैमा राख्यौँ, र फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट चाहिँ केमा मात्र राख्यौँ? एब्जर्प्सन कस्टिङले राख्दैन, एब्जर्प्सन कस्टिङले राख्दैन र भेरिएबल कस्टले मात्र राख्छ। र अब यसको टोटल जोड्दाखेरि जे रिजल्ट आउँछ त्यसलाई भन्छौँ हामी पिरियड कस्ट, टोटल पिरियड कस्ट। ओके, सो यसरी हामी यो पिरियड कस्टलाई टोटल निकाल्ने अथवा भेरिएबल कस्टिङ र एब्जर्प्सन कस्टिङको प्रोडक्ट कस्ट निकाल्ने भेरिएबल सिस्टम, भेरिएबल कस्टिङ मेथडबाट र एब्जर्प्सन कस्टिङ मेथडबाट भनेर क्वेसन नम्बर 1 मा सिक्यौँ। अब हामी अर्को क्लासमा मात्रै हामी नेक्स्ट क्वेसनहरू गर्नेछौँ र आजको लागि भने हाम्रो सेसन यही नै सकिएको भन्दै आजको लागि बिदा हुन चाहन्छु। थ्याङ्क यू भेरी मच, ह्याभ अ नाइस टाइम।